ओके, यसमा के रहेको छ, cos 30 को भ्यालु हामीले दिएको छ, हुन त नदिए पनि हामीले थाहा हुन्छ cos 30 को भ्यालु √3/2। फाइन्ड द भ्यालु अफ sin 15 र त्यसपछि tan 15। त्यसो भए sin 15 कसरी निकाल्ने हेरौँ। हामीले थाहा हुन्छ 1 + cos a को भ्यालु है, 1 + cos a भनौँ अथवा 1 + cos 2a नै लेखिदिन्छु म। ल 1 + cos 2a को भ्यालु हुन्छ 2 cos स्क्वायर a भने पछाडि यहाँबाट हामीले यो भन्न पाउँछौँ cos a चाहियो भने के हुने भयो, 1 + cos 2a/2 हुने भयो। यहाँनिर वी नो भनेर लेख्दा हुन्छ। त्यसैगरी 1 - cos 2a भनेको हामीले थाहा हुन्छ 2 sin स्क्वायर a हुन्छ। यसको मिनिङ के भयो, हामीले sin a मात्रै चाहियो भने कति हुने भयो त, 1 - cos 2a/2। अब हामीलाई के कुरा निकाल्नलाई भनेको छ त, sin 15 डिग्री। त्यसो भए म यो सेकेन्ड फर्मुला नम्बर युज गर्छु है। त सेकेन्ड फर्मुलामा के रहेको छ, sin a चाहियो भने 1 - cos 2 * a गर्न पाइयो, मतलब 15 डिग्री गर्न पाइयो र होल डिभाइडेड बाइ कति, 2। त्यसो भए यो कति हुने भयो, 1 - cos 30 डिग्री/2 र cos 30 डिग्री को भ्यालु हामीले थाहा छ कति हुन्छ, cos 30 भनेको √3/2 हो र होल डिभाइडेड बाइ 2 छ। अब हामीले यसमा एलसीएम लिएर गर्न नि पाइयो अथवा यतिकै छोडिदिए नि हुन्छ, मैले निकाल्दिन्छु अझै पनि। त यो 2 - √3 भयो र यो तलतिर 2 आउँछ र एउटा 2 पहिलादेखि नै थियो भने पछाडि यो आउने भयो 2 - √3/4। ठिक छ। अब हामीले tan 15 निकाल्नको लागि cos 15 पनि निकाल्दा राम्रो। त पहिला म cos 15 निकाल्दिन्छु। cos 15 को लागि यसैमा प्लस भइदिन्छ 1 + cos 2 * 15 डिग्री होल डिभाइडेड बाइ 2 हुन्छ। त्यसो भए यो कति हुने भयो हेरौँ, 1 + अब cos 30 डिग्री होल डिभाइडेड बाइ 2 र cos 30 को भ्यालु हुन्छ √3/2 र तलतिर 2 त हाम्रो छँदैछ। त्यसो भए यो कति आउने भयो, तपाईको 2 + √3/2 * 2 इट मिन्स 2 + √3/4 हुने भयो। अब हामीलाई चाहिएको छ tan 15, त्यसो भए त्यो निकाल्दिम। tan 15 भनेको sin 15/cos 15 हुन्छ। त sin 15 भनेको हामीसँग छ 2 - √3/4 र यो छ हामीसँग 2 + √3/4। 4 4 क्यान्सल हुन्छ र बाँकी सबै एउटै रुटमा आउँछ, 2 - √3/2 + √3। त यति चाहिँ हामीले भन्न मिल्छ। आशा छ बुझ्नु होला। भेटौँ अर्को भिडियोमा। टेक केयर।